Hello and namaste, I'm Sashwat and this is Livin In. Livin In. This is a leap card and this is a leap card. Your video is going to be about what a leap card is, यसलाई कसरी चलाउने, कसरी बनाउने, कसरी टप अप गर्ने, यसको बेनिफिट्सहरु के हो, र यसलाई अप्लाई कसरी गर्ने यो कार्डको लागि. So this is a travel card. अनि तपाईले यो चाहिँ बसमा, ट्रेनमा, लुवसमा वा कम्युटर रेलमा ट्राभल गर्दा चाहिँ तपाईले फेयर तिर्नलाई युज गर्न सक्नुहुन्छ. सो यो कार्डको 10 युरो पर्छ अनि यो कार्ड चाहिँ अनलाइन पनि अप्लाई गर्न मिल्छ र तपाईले डेजिग्नेटेड स्टोर्सहरुमा वा एजेन्ट्सहरुकोमा गएर यो बनाउन मिल्छ. यसको लागि चाहिँ तपाईलाई पासपोर्ट चाहिन्छ वा स्टुडेन्ट कार्डको लागि अप्लाई गर्ने भए चाहिँ तपाईको कलेजको अफर लेटर वा तपाईको कलेजको आइडेन्टिफिकेसन त्यो भए नि पुग्छ. सो लीप कार्डको चाहिँ डिफरेन्ट टाइप्सहरु हुन्छ. स्टुडेन्ट लीप कार्ड, अडल्ट लीप कार्ड, चिल्ड्रेन लीप कार्ड अनि विजिटर लीप कार्ड. तपाईं घुम्न आउनु भयो भने मात्रै पनि यो लीप कार्ड तपाईले बनाउन मिल्छ अनि एकदम नोमिनल कस्टमा ट्राभल गर्न मिल्छ. सो स्टुडेन्ट लीप कार्डको फाइदा चाहिँ के हो भन्दाखेरि तपाईले स्टोर्सहरुमा डिस्काउन्ट पाउनुहुन्छ. जस्तै म्याकडोनल्ड्समा डिस्काउन्ट पाउनुहुन्छ, गेलिक स्पोर्टिङ इभेन्ट्सहरुमा डिस्काउन्ट पाउनुहुन्छ. आई डोन्ट नो इफ यु गो एन्ड सी इट बट स्टिल. अनि त्यसपछि बुथ स्टोरहरुमा पनि डिस्काउन्ट पाउनुहुन्छ. सो यो कार्ड छैन भने चाहिँ तपाईले डिफरेन्ट स्टेशनमा गएर टिकट किन्नुपर्ने हुन्छ. लुवसहरु चढ्दाखेरि अथवा ट्रेन चढ्दाखेरि बसमा पनि तपाईले कोइन हाल्नुपर्छ अनि त्यसपछि बल्ल उसले टिकट दिन्छ. तर यो कार्ड भयो भने चाहिँ तपाईले यो एउटा भ्यालिडेटर हुन्छ. भ्यालिडेटरमा यो कार्ड राख्नुस् अनि दाइ म यो ठाउँ जाने भने उले ठ्याक्क त्यही अनुसारको पैसा काट्छ. नत्र तपाईलाई इन्टरेक्ट गर्न मन छैन भने चाहिँ तपाई अर्को भ्यालिडेटरमा जानुस्, त्यहाँनेर गएर ट्याप गर्नुस्, तपाईको बेस फेयर काट्छ. सो बेस फेयर भन्ने चाहिँ के हो भन्दाखेरि तपाईले सर्ट डिस्टेन्स ट्राभल गर्नु भयो भने पनि त्यही अमाउन्ट काट्छ. तपाईले लामो डिस्टेन्स ट्राभल गर्नु भयो भने त्यही अमाउन्ट काट्छ. सो सर्ट डिस्टेन्समा चाहिँ यो अलिकति बेफाइदा हुन्छ तर लङ डिस्टेन्समा चाहिँ एकदमै फाइदा हुन्छ. सिमिलरली तपाईले लुवस र डाटा चलाउनु भयो भने तपाईले एभ्री स्टेसनमा एउटा ट्याग मसिन हुन्छ. त्यहाँ गएर कार्ड ट्याप गर्नुस् अनि ओर्लेपछि फेरि तपाईले ट्याग अफ गर्नु अनि तपाईको जति पैसा काट्नु पर्ने हो त्यति मात्रै काट्छ. तपाईले टिकट लिनु भयो भने चाहिँ तपाईले बेस फेयर काट्छ अनि त्यो चाहिँ महँगो पर्छ तपाईलाई. सो लुवसको टिकट चाहिँ यस्तो हुन्छ. बसको पनि यस्तै नै हुन्छ. डार्टको पनि आई थिंक यस्तै हुन्छ. यसको अर्को फिचर भनेको चाहिँ कार्ड क्यापिङ ओर फेयर क्यापिङ. त्यो चाहिँ तपाईं इन्टेन्सिभ ट्राभल गर्नुहुन्छ भने चाहिँ तपाईलाई एकदमै काम लाग्छ. किन भन्दा डेली 5 युरो भन्दा बेसी खर्च भयो भने चाहिँ त्यो भन्दा बेसी पैसा काट्दैन तपाईले जतिसुकै ट्राभल गर्नु. और वीकमा 20 युरो भन्दा बेसी खर्च भयो भने चाहिँ तपाईको पैसा काट्दैन. त्यो भन्दा बेसी जतिसुकै ट्राभल गर्नुस्. तपाईले डब्लिङ बस ओर लुवस चढिराख्नुपर्छ भने जनरली म चाहिँ काममा जाने बेलामा लुवसमा चढ्छु, फर्किने बेलामा बसमा आउँछु. त्यसले चाहिँ मल्टी मोड भन्छ. त्यसको चाहिँ दिनको 7.5 छ क्यापिङ अनि वीकको चाहिँ 30. सो यो लीप कार्डको चाहिँ अडल्ट लीप कार्डमा डिफरेन्ट, स्टुडेन्ट लीप कार्डमा डिफरेन्ट, चाइल्ड अनि विजिटर लीप कार्डमा चाहिँ डिफरेन्ट क्यापिङ रेट्सहरु छ. त्यो चाहिँ म डिस्क्रिप्सनमा लिंक हालिदिन्छु, त्यहाँबाट हेर्नु होला. सो यसलाई टप अप कसरी गर्ने त? यसलाई टप अप गर्न चाहिँ तपाईले अनलाइन पनि मिल्छ, लीप कार्डको एप्लिकेसनबाट पनि मिल्छ और तपाई डिफरेन्ट स्टोर्सहरुमा चाहिँ एजेन्ट्सहरु हुन्छ. टप अप गरिदिनु भने उनीहरुले सजिलै गरिदिन्छ. डार्ट और लुवर स्टेशनमा चाहिँ मसिनहरु हुन्छ. त्यो मसिनमा चाहिँ लीप कार्ड हाल्ने ठाउँ हुन्छ. सजिलै इन्स्ट्रक्सन्स त्यही दिन्छ. त्यो फलो गरेर पनि तपाईले यसलाई टप अप गर्न मिल्छ. सो यो लीप कार्ड भन्ने एपमा चाहिँ तपाईले यो खोल्ने बित्तिकै ओपन स्क्यानर भन्ने अप्सन आउँछ. एनएफसी इनेबल फोन छ भने चाहिँ तपाईको यसरी स्क्यान हुन्छ अनि तपाईको कार्डमा भएको ब्यालेन्स देखाउँछ. फर एक्जाम्पल लाइक 10 युरो हाल्यो भने डन गर्नुस्, कन्टिन्यू गर्नुस्, तपाईको कार्डको पिन राख्नुस् अनि तपाईको टप अप हुन्छ. सो मैले यो भिडियोमा भनेको सबै लिंकहरु चाहिँ डिस्क्रिप्सनमा छ अनि लीप कार्डलाई कसरी रेजिस्टर गर्ने भन्ने कुरा चाहिँ I'll teach in my next video. Till then, stay safe. Namaste.